भन्दा इएमएफ जुन जेनेरेटेड भएको छ त्यो ई हो। यो के छ भन्दा ई हो। ई माइनस आइएआरए माइनस आइएलआरएल इक्वल्स टु कति हुन्छ भन्दाखेरि चाहिँ 0 हुन्छ। यहाँ हेर्नुहोस् है, ई माइनस आइएआरए इक्वल माइनस आइएलआरएल इक्वल्स टु 0 हुन्छ। नोट द्याट आइएलआरएल बराबर के पनि हो भन्दाखेरि चाहिँ यो भनेको भी पनि हो, यो भनेको भी पनि हो, जसलाई लो टर्मिनल भोल्टेज पनि भनिन्छ। देयरफोर ई भनेको कति हुन्छ भन्दाखेरि ई भनेको देयरफोर ई इक्वल्स माइनस आइएआरए बराबर कति हुन्छ भन्दाखेरि चाहिँ यसलाई आइएलआरएललाई राइट साइडतिर लानुस् अनि यसलाई आइएलआरएललाई भीले रिप्लेस गर्नुस्। यो के हुनेछ भन्दाखेरि टर्मिनल भोल्टेज भी भनेको चाहिँ यो भी भनेको चाहिँ सिम्पली यो भी भनेको कति हुन्छ भन्दाखेरि चाहिँ ई माइनस आइएआरए हुन्छ। यसले हामीलाई भी दिन्छ। द टर्मिनल भोल्टेज इज अलवेज लेस देन द इएमएफ जेनेरेटेड। जुन इएमएफ जेनेरेटेड भएको छ त्यो भन्दा जहिले पनि टर्मिनल भोल्टेज त सानो हुन्छ, त्यो भन्दा त टर्मिनल भोल्टेज के हुन्छ जहिले पनि सानो हुन्छ। त्यो यहाँबाट पनि हामीले देखिसकेको छौँ, किन भन्दा आर्मेचर अबको रेजिस्टेन्स सानो हुन्छ, त्यो एउटा कुरा हामीलाई थाहा छ। यद्यपि केही न केही भ्यालु अफ करेन्ट त यहाँ हुन्छ, जसले गर्दाखेरि अब भी भनेको चाहिँ अब स्लाइटली लेसर देन ई नै हुन्छ है। बिकज देयर विल, यो किन भयो भन्दाखेरि बिकज देयर विल बी सम अफ द भोल्टेज ड्रप इन द आर्मेचर रेजिस्टेन्स। त्यो हाम्रो एक्सप्रेसनबाट पनि थाहा हुन्छ। किन थाहा हुन्छ भन्दाखेरि चाहिँ भी भन्ने भ्यालु जुन निक्लिएको छ यसमा केही मात्राको भ्यालु घटी पनि रहेछ। त्यो घटिएको जुन आइए इन्टु आरए भनेको चाहिँ के भने भोल्टेज ड्रप एक्रस द आर्मेचर रेजिस्टेन्स पनि हो। सम भोल्टेज ड्रप अल्सो टेक्स प्लेस इन द कन्ट्याक्ट रेजिस्टेन्स बिट्विन कार्बन ब्रसेस एन्ड कम्युटेटर सेगमेन्ट्स हुन्छ। हेन्स द एक्चुअल टर्मिनल भोल्टेज इज गिभन बाई के हुन्छ भन्दाखेरि चाहिँ भी इक्वल्स टु ई माइनस आइएआरए माइनस भोल्टेज ड्रप इन द ब्रसेस। जस्तै यहाँ हाम्रो विद्यार्थी यहाँ ब्रस पनि छ नि त, यहाँ ब्रस पनि छ, यो ब्रसमा पनि केही भोल्टेज ड्रप हुन्छ। अहिले हामीले के भन्यौँ भन्दाखेरि यदि हामीले चाहिँ भोल्टेज ड्रप एक्रस ब्रसलाई पनि कन्सिडरेसन गर्छौँ भने चाहिँ जुन हाम्रो यो टर्मिनल भोल्टेज भी आइरहेको छ यो भी भनेको चाहिँ ई माइनस आइएआरए माइनस यो ब्रसेसमा भएको भोल्टेज ड्रपलाई पनि हामीले चाहिँ घटाउनु पर्ने हुन्छ। अब प्र्याक्टिकली भोल्टेज ड्रप इन द ब्रसेस भनेको करिबन 1 भोल्ट 2 भोल्ट एकदम सानो भ्यालु अफ भोल्टेज मात्रै हुन्छ है, यो धेरै कम हुन्छ र कतिपय केसमा यसलाई इग्नोर पनि गरिएको हुन्छ। यदि न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्ने क्रममा यदि हामीलाई चाहिँ भोल्टेज ड्रप इन द ब्रसेस दिएको छ भने त्यसलाई लिएर टेकिङ एकाउन्ट गरेर भ्यालु निकाल्ने टर्मिनल भोल्टेज, होइन भने यसलाई अलमोस्ट नियरली इक्वल टु 0 मानेर अगाडि बढ्ने। सेल्फ एक्साइटेड डिसी जेनेरेटरमा चाहिँ अब हामी यो त हामीले अहिले के भन्यौँ विद्यार्थीहरू, यो सेपरेटली एक्साइटेड डिसी जेनेरेटर थियो। फिल्ड एक्साइटेसन कतै बाहिरको कुनै डिसी मिन्सबाट यसलाई एक्साइटेसन गरिएको थियो। तर अबको केस भनेको अर्को छ। अब केस भनेको हामीसँग सेल्फ एक्साइटेड, आफैले एक्साइट गर्ने खालको। जस्तै यो केसमा के हुनेछ भन्दाखेरि फिल्ड वाइन्डिङ इज एक्साइटेड बाई द डिसी करेन्ट जेनेरेटेड बाई द आर्मेचर अफ द मसिन इटसेल्फ। हेर्नुहोस् है, यहाँ भाषा सुन्नुहोस्, भाषा। इट इज द जेनेरेटर हुज फिल्ड वाइन्डिङ इज एक्साइटेड बाई द डिसी करेन्ट जेनेरेटेड बाई द आर्मेचर अफ द मसिन इटसेल्फ। नो एक्सटर्नल डिसी सोर्स इज रिक्वायर्ड फर सच जेनेरेटर। कुनै पनि हामीलाई एक्सटर्नल डिसी सोर्स रिक्वायरमेन्ट हुने छैन। अघि त रिक्वायरमेन्ट थियो, यहाँ अहिले छैन। द फिल्ड वाइन्डिङ एन्ड आर्मेचर वाइन्डिङ हेभ इलेक्ट्रिकल कनेक्सन। यहाँ चाहिँ अब चाहिँ फिल्ड वाइन्डिङ र आर्मेचर वाइन्डिङ बिचमा इलेक्ट्रिकल कनेक्सन पनि छ। द इन्टरकनेक्सन अफ फिल्ड वाइन्डिङ एन्ड आर्मेचर वाइन्डिङ क्यान बी कनेक्टेड इन डिफ्रेन्ट वे। यो डिफ्रेन्ट तरिकाले हामीले फिल्ड वाइन्डिङ र आर्मेचर वाइन्डिङलाई इलेक्ट्रिकल कनेक्टेड गर्न सक्छौँ। अनि अकर्डिङली द सेल्फ एक्साइटेड डिसी जेनेरेटर्स आर क्लासिफाइड इन्टु फलोइङ टाइप्स। उनीहरूलाई के कसरी कनेक्सन गरिन्छ त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ सेल्फ एक्साइटेड डिसी जेनेरेटरलाई चाहिँ विभिन्न किसिममा क्लासिफिकेसन गर्न सक्छौँ। र त्यो विभिन्न किसिमका डिसी जेनेरेटर्स जुन सेल्फ एक्साइटेड डिसी जेनेरेटर्सहरू चाहिँ के हुन् भन्दाखेरि डिसी सन्ट जेनेरेटर, डिसी सेरिज जेनेरेटर र डिसी कम्पाउन्ड जेनेरेटर हो। अब हामी एक बाई एक सबै किसिमको डिसी यो सेल्फ एक्साइटेड डिसी जेनेरेटरभित्र परेका यी डिफ्रेन्ट काइन्ड्स अफ जेनेरेटर्सहरूको बारेमा चाहिँ हामीले फर्दर हामी यसको बारेमा स्टडी गर्नेछौँ। सबैभन्दा फर्स्टमा हामी जाउँ कहाँ भन्दाखेरि डिसी सन्ट जेनेरेटरमा। यो डिसी सन्ट जेनेरेटरमा विद्यार्थीहरू फिल्ड वाइन्डिङ र हाम्रो जुन के छ भन्दा आर्मेचर जुन सर्किट थियो, अघि यो केसमा के थियो भन्दाखेरि सेल्फ एक्साइटेड डिसी जेनेरेटरमा चाहिँ यो पार्टलाई कहीँ बाहिरको मिन्सबाट एक्साइटेसन दिएको थियो। अनि त्यसपछि यहाँ आइसोलेट छ, यहाँ केही पनि थिएन, अनि अर्को छुट्टै सर्किट थियो। तर अहिले चाहिँ के भयो भन्दाखेरि हामीले जुन यहाँबाट यो हामीसँग आर्मेचर छ, यहाँ ब्रसेस छ, जुन हामीसँग यहाँ रेजिस्टेन्स अफ आर्मेचर छ, यो फिल्ड वाइन्डिङलाई यहाँ ल्याएर गाँसिएको छ, यहाँ गाँसिएको छ। अब यहाँबाट गाँसिएको छ। अब यो के हुन्छ भन्दाखेरि चाहिँ आर्मेचरलाई त कुनै पनि प्राइम मुभरले रोटेट गरेको हुन्छ, घुमाएको हुन्छ, यसलाई कप्लिङ गरेको हुन्छ। कुनै प्राइम मुभर जब यसलाई रोटेट गर्छ, रोटेट गरिसकिसकेपछि अल्टिमेटली हामीले पाउने यहाँ इएमएफ भनेको ई हुनेछ। हामीले हिजोको क्लासमा पनि पढिसकेको छौँ। ईको भ्यालु कति हुन्छ थाहा छ तपाईँलाई? कति हुन्छ ईको भ्यालु? यो जुन इएमएफ डेभलप्ड भएको छ, यो डेभलप्ड इएमएफको भ्यालु कति हुन्छ? डु यु नो?
थाहा छ कसैलाई? EMF जेनरेटेड इक्वेसन P phi n अपन 60 into Z अपन A भनेर हेरियो कि हेरिएन? फुर्सदै छैन होला हेर्नलाई, अनि कहाँबाट त हेरिन्छ त है? त्यो पनि यसो हेर्ने गरौँ। यहाँ हेर्नुहोस्, यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ फिल्ड वाइन्डिङ करेन्ट युपीलाई कति आएको छ भन्दाखेरि चाहिँ यो भी फिल्ड भने सरी आई फिल्ड करेन्ट भनेको चाहिँ हाम्रो यसको एक्रसको भोल्टेजलाई हामीले भी फिल्ड मान्ने, अनि यसको रेजिस्टेन्सलाई आरएफ मान्ने भने आइएफ भनेको भी अपन आरएफ हुनेछ। अनि यो के हुन्छ भन्दाखेरि यो ए र ए ड्यासको बिचमा के छ भने को भोल्टेजलाई भिएफ पनि भन्न सकिन्छ, अनि अदरवाइज भी पनि भन्न सकिन्छ। यो टर्मिनल लोडको एक्रसको टर्मिनल भोल्टेज पनि भन्न सकिन्छ। भन्न खोजेको भिएफलाई भिए पनि भन्न पाइन्छ। त्यसले गर्दाखेरि आइएफको भ्यालु कति हुन्छ? भी बाई आरएफ हुन्छ। इक्वेसन 3.6 भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि यो यहाँबाट आइए करेन्ट भनेको त के हुन्छ भने दुई भागमा स्प्लिटेड छ। यो नोड एमा चाहिँ यदि हामीले क्रिचअप्स करेन्ट लगाउने हो भने के हुन्छ भने आइएको समेसन भनेको आइएल प्लस आइएफ पनि हुन्छ, आइएल प्लस आइएफ पनि हुन्छ। सो हियर कति हुन्छ भन्दा आइए भनेको आइएल प्लस आइएफ पनि हुन्छ। त्यसपछि टर्मिनल भोल्टेज एक्रस द लोड भनेको कति हुन्छ भन्दाखेरि चाहिँ भी इज इक्वल्स टु ई माइनस आइएआरए पनि हुन्छ। भी भनेको चाहिँ ई माइनस आइएआरए पनि हुन्छ। अनि लोड करेन्ट आइएल बराबर कति हुन्छ भन्दाखेरि चाहिँ लोड करेन्ट आइएल बराबर चाहिँ भी टाइम्स अफ आरएल पनि हुन्छ। यहाँ बुझ्नुहोस्, लोड करेन्ट भनेको आइएल हो, यसको एक्रसको भोल्टेज भनेको भी हो, अनि डिभाइडेड बाई आरएल गरेर हामीले लोड करेन्ट पनि निकाल्न सक्छौँ। यहाँसम्म क्लियर होला सायद सबैजनालाई। हेर्नुहोस्, एज द फिल्ड वाइन्डिङ करेन्ट इज मच लेस with compared to the armature current and load current, the field winding is made of thin wire and it will have higher resistance with compared to RA. नर्मली के हुन्छ भन्दाखेरि यो फिल्ड रेजिस्टेन्सको चाहिँ रेजिस्टेन्स हाई हुन्छ, यो थिन वायरले बनेको हुन्छ, अनि यहाँबाट के हुन्छ भन्दाखेरि बग्ने करेन्ट पनि सानो हुन्छ है, अनि यसको रेजिस्टेन्स एकदम हाई हुन्छ। जसले गर्दाखेरि अब जस्तै यो आर्मेचरको रेजिस्टेन्स भनेको धेरै कम हुन्छ। इट यो भनेको 0 to 1 ओमको बिचमा लाई गर्छ, 0 to 1 ओमको बिचमा धेरै सानो हुन्छ। तर आरएफको रेजिस्टेन्स भनेको इट क्यान बी मोर देन 100 ओम्स या त मोर देन 200 ओम्स पनि, यो धेरै हाई हुन्छ। जसले गर्दाखेरि यहाँबाट बग्ने करेन्ट भनेको चाहिँ सानो हुन्छ। अर सन जेनेरेटर मस्ट बी स्टार्टेड विदाउट, जस्तै अब यो हामीले सन जेनेरेटर जब के गर्छौँ भन्दाखेरि कनेक्सन गर्ने क्रममा अब कुरा के हुनसक्छ भन्दाखेरि चाहिँ इनिसियली नै चेन्जिङ म्याग्नेटिक फ्लक्स कहाँबाट आयो। अब कस्तो भन्दा इएमएफ त इन्ड्युस हुनको लागि त हामीलाई के थाहा छ भन्दाखेरि ई भनेको त के हुन्छ विद्यार्थीहरू, पी फाइ एन अब के हुन्छ त पोल फिक्स हुन्छ, यो फिक्स छ, आर्मेचर कन्डक्टर फिक्स छ, प्यारलल पाथ फिक्स छ, अरू स्पिड एक्सनको लागि फिक्स छ भने यो फ्लक्समा डिपेन्ड गरिरहेछ। यो फ्लक्स भनेको फिल्ड करेन्टमा डिपेन्ड गर्छ। अब इनिसियली पनि के हुन्छ भन्दाखेरि अब फर्स्टमा जब हामीसँग अघिको जस्तो एक्साइटेसनै छैन भने पनि अटोमेटिकली इएमएफ इन्ड्युस कसरी हुन्छ त ईको भ्यालु, किनकि इनिसियली नि यो आई फिल्डबाट त केही न केही करेन्ट त बग्नु पऱ्यो, अनि न यसले के गर्छ भन्दाखेरि फ्लक्स प्रडक्सन गर्छ। अब कुरा के हुनसक्छ भन्दाखेरि फर्स्ट स्टेजमा त यहाँ त करेन्टै नबग्नु पर्ने हो त, सरी करेन्ट त अब यहाँ कसरी बग्न सक्छ, ई जेनेरेटेडै हुँदैन, ई जेनेरेट हुनको लागि त फ्लक्स चाहिन्छ नि त। अब फ्लक्स कहाँ छ त? अब जबसम्म करेन्ट पठाइँदैन, करेन्ट नपठाउन्जेलसम्म त यहाँ त फिल्ड पोल्सले त फ्लक्स प्रडक्सनै गर्दैन, नगर्नु पर्ने हो। यद्यपि इएमएफ कसरी जेनेरेसन भयो भन्ने कुरा इज अ बिग कन्सर्न के इन अ डिसी सन्ट जेनेरेटर। और डिसी सन्ट जेनेरेटर मस्ट बी स्टार्टेड विदाउट अ लोड अदरवाइज द भोल्टेज विल नट बिल्ड अप भनिरहेको छ यहाँ। एक्चुअली विद्यार्थी कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले सिस्टममा फिल्ड करेन्टलाई फिल्ड वाइन्डिङलाई एक्साइटेसन नगरे पनि हाम्रो त्यो के हुन्छ भन्दा आर्मेचर र फिल्डको इयर ग्यापमा केही रेसिडुअल फ्लक्सहरू हुन्छ। त्यो रेसिडुअल फ्लक्सको कारणले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा यहाँ केही मात्राको इएमएफ इन्ड्युस्ड हुन्छ, र जब इएमएफ इन्ड्युस हुन थाल्छ त्यसपछि करेन्ट के हुन्छ भन्दाखेरि फिल्ड वाइन्डिङमा बग्ने करेन्टहरू भनेको बिस्तारै बिस्तारै इन्क्रिज हुँदै जान्छ, र जब जब फिल्ड करेन्ट इन्क्रिमेन्ट हुँदै जान्छ झन् झन् फ्लक्स बढ्दै बढ्दै जान्छ, र फ्लक्स बढ्दै बढ्दै गएपछि यो ई पनि अकोर्डिङली के हुँदै जान्छ भन्दाखेरि बढ्दै बढ्दै गएको हुन्छ। तर स्टार्टिङ कन्डिसनमा कहिले पनि लोडलाई चाहिँ हामीले यसरी कनेक्सन गर्नु हुँदैन। लोडलाई हटाउने केही सेकेन्डको लागि के गर्ने भन्दाखेरि चाहिँ फिल्ड वाइन्डिङ्सलाई मात्रै सर्किटमा कनेक्सन गर्ने, अनि त्यसको 5-6 सेकेन्डपछि मात्रै लोडलाई हामीले यहाँ कनेक्सन गर्न सक्छौँ। जस्ट अ सेकेन्ड।
Sorry students for the interruption. सो अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ इनिसियली लोडलाई हामी कनेक्सन गर्दैनौँ, किनकि कनेक्सन गऱ्यौँ भने हाम्रो भोल्टेज बिल्डअप हुन सक्दैन। यो भोल्टेज बिल्डअप प्रोसेसलाई अहिले एकछिनको 2-4वटा स्लाइडपछि हामीले हेर्नेछौँ, यसको बारेमा डिटेल हामी बुझौँला। यहाँ हेर्नुहोस्, एट स्टार्टिङ बोथ आर्मेचर करेन्ट एन्ड द फिल्ड करेन्ट्स आर जिरो हुनेछ, जसले अनि जिरो हुनेछ। हाउएभर देयर विल बी सम म्याग्नेटिक फ्लक्स इन द एयर ग्याप अफ द मसिन ड्यू टु द रेसिडुअल फ्लक्स। हेर्नुहोस्, किनकि यदि रेसिडुअल फ्लक्स नै भएन भने त इएमएफ जेनेरेसन हुन सक्दैन क्या, इएमएफ जेनेरेसन हुन सक्दैन, किनकि हामीले हिजो इएमएफको इक्वेसन पनि हेरेका थियौँ। The machine due to the residual flux of the field pole, the magnitude of this residual flux will very small, very सानो हुनेछ. When the armature is rotated by the external mechanical force, the armature will generate a small voltage due to the residual flux. तो residual flux को कारणले गर्दा जुन हामीले आर्मेचरमा जुन भोल्टेज डेभलप हुन्छ, जुन जेनेरेट हुन्छ, त्यो धेरै सानो हुनेछ। As the load terminal is open at the starting period, load terminal अब स्टार्टिङमा ओपन रहेको छ, all the current generated by the armature will flow to the field winding. अब यहाँबाट जति पनि के हुन्छ भन्दाखेरि चाहिँ अब करेन्ट छ त्यो इएमएफ जेनेरेट भएको छ, यसले यहाँ पाथ कम्प्लिट गर्छ। यो गर्ने क्रममा के हुन्छ भन्दा सबै आर्मेचरको करेन्ट चाहिँ यहाँ फिल्ड वाइन्डिङमा बगिरहेछ। दिस फिल्ड वाइन्डिङ करेन्ट एट द बिगिनिङ अफ भोल्टेज बिल्ड अप प्रोसेस इज गिभन बाई आई फिल्ड 0 बराबर E0 डिभाइडेड बाई आरएफ भनिएको छ। यो यहाँ E0 भन्नाले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ इएमएफ जेनेरेटेड बाई द आर्मेचर ड्यू टु रेसिडुअल फ्लक्स। यो इनिशियल कन्डिसनमा, इनिशियल कन्डिसनको इएमएफ ई थियो, अनि इनिशियल कन्डिसन हुँदाखेरि फिल्ड करेन्ट हाम्रो कति छ भन्दाखेरि चाहिँ E0 बाई आरएफ भनेर छ है। सो नाउ द म्याग्नेटिक फ्लक्स प्रोड्युस बाई द फिल्ड पोल्स विल इन्क्रिज टु फ्रम IF0। जब तपाईँको के हुन्छ भन्दाखेरि इनिसियली त IF0 को भ्यालु यो छ, आइएफ भ्यालु त यति आउँछ भनेपछि यहाँ त यो बराबरको करेन्ट त यहाँ बग्ने भयो, किनकि IF0 बराबरको करेन्ट त यहाँ बग्छ। जब IF0 बराबरको करेन्ट यहाँबाट बग्न थाल्छ भने अब हामीलाई के थाहा छ भने फिल्ड कोइल्सले फिल्ड वाइन्डिङमा जब करेन्ट बगेपछि त यसले पनि केही न केही फ्लक्स त प्रड्युस गर्छ हैन, यसले पनि केही न केही फ्लक्स प्रड्युस गर्छ। सो हेन्स द म्याग्निट्युड अफ द, अब जब यसले फिल्ड थप्न थाल्छ, यसले कस्तो भन्दा अघि त रेसिडुअल फ्लक्स मात्रै थियो, अब त करेन्ट IF नट करेन्ट बगेको छ, IF नट करेन्ट बग्ने बित्तिकै तुरुन्त यसले फ्लक्स के गर्न थाल्छ भन्दा बढाउन थाल्छ। मिन्स योर द भ्यालु अफ फाइ विल इन्क्रिज। तो इएमएफ इक्वेसनमा फाइ बढ्न थाल्यो, अब फाइ बढ्ने बित्तिकै इएमएफ बढ्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई। Hence, the magnitude of EMF will increase and accordingly more field current will flow. This process will keep on going. अब के हुन्छ भन्दा फाइ बढ्छ, फेरि ई बढ्छ, ई बढेपछि फेरि यहाँको आइएफ करेन्ट बढ्छ, फेरि आइएफ करेन्ट बढी फ्लक्स प्रोडक्सन गर्छ, बढी फ्लक्स प्रोडक्सन गर्छ, फेरि ई बढ्दै जान्छ। This process will keep on going and the magnitude of EMF also goes on increasing and finally the armature generates a steady constant flow. तर एउटा केही समय आइसकिसकेपछि के हुनेछ भन्दाखेरि चाहिँ अब तपाईको के हुन्छ भन्दाखेरि यो तपाईको म्याक्सिमम प्रोडक्सन गर्न सक्ने फ्लक्स आइसकेपछि, किनकि जब फिल्ड स्याचुरेटेड भइसक्छ अब यो भन्दा बढी फ्लक्स बढ्ने छैन र कुनै पनि एउटा भ्यालु ई मा गएर के हुन्छ भन्दाखेरि चाहिँ आर्मेचरले जेनेरेट गर्ने भोल्टेज पनि अब फिक्स हुनेछ, त्यो स्टेडी रहनेछ। त्यसपछि हामीले लोडलाई कनेक्सन गर्नेछौँ। द डिटेल अफ द भोल्टेज बिल्डअप प्रोसेस शैल बी डिस्कस्ड इन द नेक्स्ट सेसन भनेको चाहिँ एकछिनपछि हामी यो भोल्टेज बिल्डअप प्रोसेसमा आउनेछौँ। नेक्स्ट हामीसँग डिसी जेनेरेटर छ, डिसी सेरी जेनेरेटर छ। विद्यार्थीहरू बुझ्नु होला, डिसी सेरी जेनेरेटरमा चाहिँ हामीले यहाँ आर्मेचरको हामीसँग रेजिस्टेन्स जुन थियो, यहाँ हामीले जुन हाम्रो फिल्डको रेजिस्टेन्स छ त्यसलाई हामीले सिरिजमा कनेक्सन गरेको छ। हेर्नुहोस् यहाँ सिरिजमा कनेक्सन गरिएको छ। इन दिस टाइप अफ जेनेरेटर द फिल्ड वाइन्डिङ इज कनेक्टेड इन सेरिज विथ द आर्मेचर सर्किट एज सोन इन द फिगर। हेर्नुहोस् अहिलेको केसमा सन्ट हुँदाखेरि के थियो, सिरिजलाई त प्यारलमा जोडेको थियो, तर अहिले के गरिरहेछ हामीले यसलाई चाहिँ हामीले आर्मेचरलाई अनि त्यसपछि यो फिल्ड वाइन्डिङलाई लोड सबैलाई हामीले सिरिजमा कनेक्सन गरेका छौँ। र यहाँ के भन्नुपर्छ विद्यार्थीहरू, आई आर्मेचर बराबर आई फिल्ड बराबर आई लोड भनेर हामीले बुझ्नुपर्छ। द भोल्टेज बिल्डअप प्रोसेस इज सेम एज इन द सन्ट जेनेरेटर, हाउएभर इट मस्ट बी स्टार्टेड विथ द लोड। तर यहाँ चाहिँ तपाईँले कस्तो भन्दाखेरि चाहिँ अघिको जस्तै हो भोल्टेज बिल्डअप प्रोसेस भनेको चाहिँ, तर यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ लोडलाई डिस्कनेक्ट गर्न पाउनुहुन्न। यदि लोडलाई डिस्कनेक्ट गर्नुभयो भने त आर्मेचर करेन्ट त जतिखेर पनि जिरै हुन्छ क्या, बुझ्नुभयो। सो यहाँ चाहिँ के गर्न पाइएन भन्दाखेरि चाहिँ लोडलाई डिस्कनेक्ट गर्न पाइएन। यदि लोडलाई डिस्कनेक्ट गर्यो भने चाहिँ नो करेन्ट विल फ्लो थ्रु द फिल्ड वाइन्डिङ एन्ड द भोल्टेज बिल्डअप प्रोसेस क्यानट टेक प्लेस। द टर्मिनल भोल्टेज इज गिभन बाई, जुन भी को भनेर टर्मिनल भोल्टेज छ, इट इज गिभन बाई ई माइनस आइएआरए माइनस आइएआरएसी भन्न पनि पाइयो, आइएलएसी भन्यो, आइएफ भनेको चाहिँ आइएफ बराबर आइएआइएल पनि छ, सूची पनि लेख्न पाइयो। सो यहाँ हेर्नुहोस् बुझिन्छ, यो बुझ्दै हुनुहुन्छ यो ल। Hence, the series field winding has to carry the full load current. It is made of thick wire, few number of turns. जस्तै अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि
यो सिरिज वाइन्डिङबाट जब यो करेन्ट बग्छ यो बगेको करेन्टले लोडबाट बग्ने करेन्टलाई पनि क्यारी गर्न सक्ने काबिलियत हुनुपर्छ यो सिरिज फिल्ड वाइन्डिङमा चाहिँ। सो यस्तो किसिमको एरेन्जमेन्ट्समा प्रयोग भएको चाहिँ फिल्ड वाइन्डिङ्स चाहिँ के हुन्छ भने थिकर हुनेछ अनि यो फ्यु नम्बर अफ टन्स हुनेछ यसको लागि चाहिँ है, बिकज इट हेज टु बी एबल टु क्यारी द लोड करेन्ट। नाउ देयर कम्स द नेक्स्ट जेनेरेटर, द्याट इज द डिसी कम्पाउन्ड जेनेरेटर। डिसी कम्पाउन्ड जेनेरेटर भनेको कस्तो जेनेरेटर हो? यो यस्तो किसिमको जेनेरेटर हो जुन जेनेरेटरमा त्यहाँ दुई सेट अफ फिल्ड वाइन्डिङ्सहरू हुनेछन् है। विल हेभ टु सेट्स अफ फिल्ड वाइन्डिङ। वान सेट अफ फिल्ड वाइन्डिङ इज कनेक्टेड इन सिरिज विथ द आर्मेचर or a load and another set is connected in parallel with the armature भनेको छ। एक्चुअली हामीले के देख्यौँ भन्दाखेरि सिरिज डिसी जेनेरेटर देख्दाखेरिमा फिल्ड वाइन्डिङ चाहिँ आर्मेचरको सिरिजमा थियो। यद्यपि हामीले डिसी सन्ट जेनेरेटरको कुरा गर्दाखेरिमा चाहिँ फिल्ड वाइन्डिङ चाहिँ आर्मेचरको प्यारलली कनेक्टेड थियो। अब हामीले चाहिँ यो डिसी सन्ट जेनेरेटर र डिसी सिरिज जेनेरेटरलाई दुईटैलाई मिक्स गरेर हाइब्रिड जस्तो बनाएर चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ दुई सेट्स अफ आर्मेचर हामीले लिनेछौँ। एक्चुअली के भने यो दुईटाको कस्तो भन्दाखेरि चाहिँ कोलाज हो क्या, यो भनेको दुईटाको मिक्स भएर कस्तो खालको जेनेरेटर बनिरहेछ। Therefore, this type of generator will have a mixed type of characteristics lying between the shunt and series character. यो दुईटाको mixed type of characteristics, the characteristics lying between the shunt and the series characteristics of the DC generator. As the series winding has to carry the full load current, it is made of thick wire with few turns, whereas the shunt field winding is made of thin wire with many number of turns. Because the shunt field winding has to carry only small value of excitation current, the compound generator has been further classified into two types. यो यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा हुन्छ लङ सन्ट कम्पाउन्ड डिसी जेनेरेटर, अर्को हुन्छ सर्ट सन्ट कम्पाउन्ड डिसी जेनेरेटर। एकपल्ट हामी हेरौँ यो के हो लङ सन्ट र सर्ट सन्ट भनेको चाहिँ। यो फिगर 3.21 मा हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ लङ सन्ट कम्पाउन्ड जेनेरेटर देख्न सक्छौँ अनि यतापट्टि हामी के देख्न सक्छौँ सर्ट सन्ट कम्पाउन्ड देख्न सक्छौँ। यहाँ के भइरहेछ हेर्नुहोस्, लङ सन्ट कम्पाउन्डमा जुन हामीसँग सिरिज फिल्ड वाइन्डिङ छ त्यसलाई आर्मेचरको सिरिजमा राखिएको छ, आर्मेचरको सिरिजमा कनेक्सन गरिएको छ अनि सन्ट फिल्ड वाइन्डिङलाई यसरी प्यारलली कनेक्टेड गरिएको छ। यसलाई भनिन्छ लङ सन्ट कम्पाउन्ड डिसी जेनेरेटर। तर सर्ट सन्ट कम्पाउन्ड डिसी जेनेरेटरमा के गरिएको हुन्छ भन्दाखेरि चाहिँ यो सिरिज फिल्ड वाइन्डिङलाई चाहिँ हामीले के गरेको लोडको सिरिजमा राखेको हुन्छ, यो लोडसँग सिरिजमा राखेको हुन्छ। अनि के हुन्छ भन्दाखेरि अघिको सन्ट डिसी जेनेरेटरको आर्मेचर सर्किट जस्तो थियो जस्ताको तस्तै, किनकि यति फिगर भनेको अघिकै डिसी सन्ट जेनेरेटरसँग मिलिरहेछ, डिसी सन्ट जेनेरेटरसँग। तर डिसी सन्ट जेनेरेटरमा थोरै मोडिफिकेसन के आयो भन्दाखेरि हामीले यहाँ अर्को फिल्ड वाइन्डिङ्सलाई यहाँ कनेक्सन गरेका छौँ अनि त्यसपछि हामीले यो लोड र यो सिरिज फिल्ड वाइन्डिङलाई सिरिजमा हामीले कनेक्सन भएको हामी भन्न सक्छौँ। यो हुने चाहिँ सर्ट सन्ट कम्पाउन्ड डिसी जेनेरेटरमा, यसलाई भनिन्छ लङ सन्ट कम्पाउन्ड डिसी जेनेरेटरमा। अकर्डिङली यहाँ के गरिएको छ भन्दाखेरि तपाईँले यहाँ फिल्ड वाइन्डिङको कनेक्सन गर्ने क्रममा चाहिँ एउटा भनेको तपाईँको आर फिल्ड यो सन्टमा कनेक्टेड भएको फिल्ड छ, आर सिरिजमा कनेक्टेड भएको फिल्ड छ। अब यो फिल्ड वाइन्डिङ्सहरूलाई चाहिँ इन अकर्डिङ्स टु तपाईँले लङ सन्टमा कसरी कनेक्सन गर्ने, सर्ट सन्टमा कसरी कनेक्सन गर्ने भन्ने कुरालाई कन्सिडरेसन गर्दै हामीले यसरी यहाँ कनेक्सन पनि गर्न सक्छौँ। अब उदाहरणको लागि हेरौँ, फर लङ सन्ट जेनेरेटरमा के भइरहेको छ, यो लङ सन्ट जेनेरेटर हो। लङ सन्ट जेनेरेटरमा आई फिल्ड करेन्ट भनेको त यो भी भने भोल्टेज भनेकै त के हो विद्यार्थीहरू, यो फिल्डको एक्रसको भोल्टेज पनि भन्न पाइन्छ। सो हामीले आइएफ भनेको भी डिभाइडेड बाई आरएफ भन्न सक्छौँ, किन भन्दा यहाँको भोल्टेज पनि के हो, भी नै हो। प्यारलल संयोजनमा जहिले पनि भोल्टेज सेम हुन्छ, यो भी नै यहाँको भी हो। सो आइएफ भनेको भी अपन आरएफ भयो। अब हामी हेरौँ विद्यार्थीहरू, यो भी भनेको चाहिँ कति हो है, यो भी भनेको चाहिँ इट्स भेरी सिम्पल। भी भनेको ई माइनस आइएआरए माइनस के हो भन्दाखेरि चाहिँ यहाँबाट बग्ने करेन्टलाई अहिलेको लागि के मानिएको छ भन्दा आर्मेचर करेन्ट मानिएको छ, आइए बराबर आइएससी पनि हुन्छ। सो हामीले सिम्पली के गर्यौँ भने यो भोल्टेज भनेको यो भोल्टेज माइनस यहाँ भएको ड्रप माइनस यहाँ भएको ड्रपलाई हामीले घटाएको छ क्या। त्यो घटाएपछि हाम्रो के आयो भन्दाखेरि चाहिँ भी इक्वल्स टु ई माइनस आइएआरए माइनस आइएआरएसी आइरहेछ। यो आइए भनेर लेखिएको छ, यहाँ आरएसीको ठाउँमा पनि आइएससी लेखिएको छैन किनकि यो सिरिजमा छ, त्यही भएर आइए बराबर आइएससी भन्न पाइन्छ। अनि यो ब्रान्चको करेन्ट हो, यो ब्रान्चको करेन्ट हो, त्यसले गर्दाखेरिमा यहाँ डाइरेक्ट हामीले ई माइनस आइएआरए माइनस आइएआरएसी लेख्न पाइन्छ है। यदि कस्तो भन्दा यदि यो मेस एनालाइसिस लगाउनुको थियो भने चाहिँ जस्तै अब तपाईँहरूलाई कन्फ्युज यो आर फिल्डमा पनि त के करेन्ट बगिरहेको होला, यो किन डाइरेक्ट भीको ई माइनस आइएआरए माइनस आइएआरएसी गरेको होला भनेर कन्फ्युजन चाहिँ नहुनुहोस् है। यो किनकि यो ब्रान्चको करेन्ट मानेको छ, त्यही भएर यो लेख्न पाइन्छ। फर सर्ट सन्ट डिसी जेनेरेटरको लागि अब यो सर्ट सन्ट डिसी जेनेरेटर यहाँ छ विद्यार्थीहरू। अब सर्ट सन्ट डिसी जेनेरेटर भनेको त
हाई फिल्ड करेन्ट भनेको त यहाँ त के भन्दाखेरि भी भन्न पाइँदैन, यो भी भन्न त पाइँदैन नि त, किन भन्दाखेरि चाहिँ अब यहाँ यो भी भनेको त आरएलको एक्रसको मात्रै भोल्टेज हो। अघि पो भी भनेको त यहाँ माथि जाँदाखेरि बीको एक्रस ए को एक्रसकै भोल्टेज हो नि त यो भी भनेको त, त्यही भएर लेख्न पाइएको थियो। तर यहाँ भी भनेको त आरएलको एक्रसको लोड मात्रै हो, यो त ए ड्यास एक्रसको भोल्टेज होइन। सो वी क्यानट से द्याट फर सन्ट जेनेरेटरको लागि विद्यार्थीहरू आई फिल्ड भनेको चाहिँ भी फिल्ड अपन आर फिल्ड हुन्छ। यो भनेको कति हो भन्दाखेरि भी फिल्ड भनेको चाहिँ कति हो त्यसो भए, यो भी फिल्ड भनेको चाहिँ ई माइनस आइएआरए हो। जस्तै हामीलाई के कसैले प्रश्न के सोध्यो भन्दाखेरि यो भिएए ड्यास एक्रसको भोल्टेज कति हुन्छ भनेर कसैले सोध्यो भने हामीले के भन्नुपर्छ भन्दाखेरि ई माइनस यहाँ भएको ड्रप ई माइनस आइएआरए। अब जुन विद्यार्थीहरू भिए ड्यास आएको छ वास्तवमा यही भोल्टेज भनेको के पनि हो भन्दाखेरि चाहिँ यो भी फिल्डको भोल्टेज पनि भन्न पाइन्छ, किनकि हेर्नुहोस् त यो भी फिल्ड भनेको पनि त ए ड्यास बिचको भोल्टेज हो नि त। सो त्यही भएर भी फिल्डको ठाउँमा यहाँ के आएको छ ई माइनस आइएआरए डिभाइडेड बाई आरएफ आएको छ। अब यहाँबाट हामी विद्यार्थीहरू के भन्न सक्छौँ भन्दाखेरि भी फिल्ड भनेको चाहिँ भी प्लस आइएससी आरई पनि भन्न सकिन्छ। कसरी थाहा छ यो भी फिल्ड भनेको भी प्लस आइएससी आरएसी कसरी भन्न सकिन्छ, किनकि यहाँको भोल्टेज प्लस यहाँको भोल्टेजले हामीलाई के दिन्छ भने ए ड्यासको भोल्टेज दिन्छ। सो त्यही भएर भी फिल्ड बराबर चाहिँ हामी के पनि भन्न सक्छौँ भने ई माइनस आइआरए पनि भन्न पाइयो। अर्को भने के भन्न पाइयो भने भी प्लस आइएससी आरएसी भन्नु पनि पाइयो है। यदि यो भी प्लस यो कहाँबाट आयो भन्ने कुरा त बुझिन्छ नि है, बुझिन्छ यो? हजुर सर। ओके, होइन भने यहाँबाट यसलाई एक्लो बनाइदिनु, ई माइनस आइआरएलाई एक्लो बनाइदिनुहोस्। ई माइनस आइआरएलाई एक्लो बनाउनु भयो भने के हुन्छ भी प्लस आइएआरएसी हुन्छ। ओके, यहाँ मिस्टेक भएछ, होइन सरी त्यो त लङ, सरी सर यो लङको लागि थियो, आइम सरी, इट्स राइट है, यो लङ छ, मैले माथिलाई कम्पेरिजन गर्न मिल्दैन रहेछ अहिले, यो लङ समको लागि चाहिँ हो। ल ठिक छ, यो कसरी आयो भन्दाखेरि भिएफ भनेको यहाँको भोल्टेज प्लस यहाँको ड्रपलाई हामीले लिएको छौँ। सो हामीले भी प्लस आइएससी आरएसी गरेको, सो यसरी आएको यो सर्ट सम योसँग मैले भन्नु मिल्दैन, यो लङ समको लागि छुट्टै एक्सप्रेसन, यो सर्ट समको कुरा हुँदाखेरि माथिलाई कोरिलेट गर्न पाइँदैन। त्यसपछि विद्यार्थीहरू यहाँ के आयो भन्दाखेरि भी भनेको टर्मिनल भोल्टेज के हो त, यहाँ के भयो, लेट मी इरेज इट। अब विद्यार्थीहरू मलाई भन्नुहोस्, कसैले तपाईहरुलाई सोध्यो यो भी भनेको कति हो भनेपछि कति हुन्छ त भी भनेको चाहिँ, यहाँ भी भनेको कति हुन्छ यो सर्ट डीसी जेनेरेटरमा भी भनेको चाहिँ कति, यो ई माइनस आइए आरए माइनस आइएल, आइएल भन्नु पनि पाइन्छ, आइएससी भन्नु किनकि सिरिजमा छ नि त, त्यही भएर आइएससी को ठाउँमा यहाँ आइएल लेखेको छ है, त्यसलाई कन्फ्युज नहुने, आइएल आरएससी गरेको। न्युमेरिकल प्रब्लम्सहरु गर्दाखेरिमा एकदमै यस्तो एक्सप्रेसन्सहरु तपाईहरुलाई थाहा हुनुपर्छ है। ओके, न्युमेरिकल प्रब्लम आएछ, लेट अस सी वन न्युमेरिकल प्रब्लम। DC compound generator delivers 50 ampere to the load at 500 volt. 500 volt मा उले 50 ampere at the load at 500 volt छ हाम्रो भोल्टेज अक्रस द लोड, अनि हाम्रो डेलिभर गर्दैछ 50 एम्पियर करेन्ट, यानी कि आइएल को भ्यालु कति लेख्नु पर्छ, 50 एम्पियर लेख्नु पर्छ। द आर्मेचर यानी कि आर्मेचर सिरीज फील्ड यहाँ छ हामीसँग सिरीज फील्ड एन्ड फील्ड वाइन्डिङ रेजिस्टेन्सेस आर दिएको छ, हामीलाई कतिको दिएको छ विद्यार्थीहरु 0.05। यो 0.05 भनेको चाहिँ यो आर्मेचरको रेजिस्टेन्स हो है, अनि हामीलाई सिरीज फील्ड दिएको छ, सिरीज फील्डको रेजिस्टेन्स हामीलाई कति दिएको छ 0.03 ओम दिएको छ, अनि फील्ड वाइन्डिङ्सको रेजिस्टेन्स कति दिएको छ 250 ओम दिएको छ, 250 ओम दिएको छ। द भोल्टेज ड्रप इन कार्बन ब्रश इज 1 भोल्ट पर ब्रश, एउटा ब्रशको लागि 1 भोल्ट हो, दुईटा ब्रशको लागि 2 भोल्ट हो, त्यो आफै बुझ्नुपर्छ। क्याल्कुलेट द जेनेरेटेड इएमएफ, जेनेरेटेड इएमएफ निकाल भनिरहेछ, यी निकाल भन्दैछ, कसको लागि, फर लङ सन्ट कम्पाउन्डको लागि अनि सर्ट सन्ट कम्पाउन्डको लागि निकाल भन्दैछ क्वेशनले। अब हेर्नुस् फर्स्ट केसमा जाउँ, फर लङ सन्ट कम्पाउन्डको लागि यो फिगर भनेको लङ सन्ट कम्पाउन्ड हो, लङ सन्ट कम्पाउन्डको लागि हाम्रो यो कनेक्सन डायग्राम अनि हाम्रो सर्किट डायग्राम यस्तो हुन्छ भन्ने कुरा हामी बुझ्नुपर्छ। दिस इज अ सर्किट डायग्राम फर लङ सन्ट कम्पाउन्ड डीसी जेनेरेटर।
द डिसी जेनेरेटर है भोल्टेज अक्रस द लोड इज सिम्पली कति हो 500 भोल्ट हो भने सन फिल्ड करेन्ट भनेको कति हुन्छ भी डिभाइडेड बाई आरएफ हुन्छ भी डिभाइडेड बाई आरएफ सो भी विद्यार्थीहरू कति छ 500 डिभाइडेड बाई 250 छ सो 500 डिभाइडेड बाई 250 गर्दा कति आउँछ 2 एम्पियर आयो गट इट यो कसरी आयो आई फिल्ड किनकि यो भी भनेको यसको अक्रसको भी हो आर फिल्डको भ्यालु हामीलाई थाहा छ सो त्यसले गर्दा 2 एम्पियर आयो अनि हामीलाई के थाहा छ भने आई लोड करेन्ट 50 एम्पियर हुन्छ हामीलाई क्वेसनमा दिएको छ भने चाहिँ आर्मेचरमा करन्ट बग्ने करेन्ट जस्तै यो नोड बीमा यदि क्रिचअफ्स करेन्टले लगाउने भने के हुन्छ भन्दाखेरि आई आर्मेचर करेन्ट बराबर आई लोड प्लस आई फिल्ड करेन्ट हुन्छ यो फिल्ड करेन्ट हो यानी कि 52 एम्पियर करेन्ट चाहिँ के हुन्छ भने आर्मेचरबाट बग्ने छ देन इएमएफ इन्ड्युस्ड ई बराबर कति हुन्छ भन्दाखेरि चाहिँ इएमएफ इन्ड्युस्ड ई भनेको त के हो भनेको युआको भोल्टेज प्लस त्यसपछि आईए आरए प्लस आरएसी को ड्रप प्लस ड्रप इन द प्रोसेस भनेको के हो भन्दा इएमएफ इन्ड्युस्ड हो सो हाम्रो भी भनेको कति छ 500 भोल्ट छ प्लस आईए भनेको कति छ आईए भनेको त 52 एम्पियर करेन्ट छ 52 इन्टु आरए भनेको आर्मेचरको रेजिस्टेन्स कति छ 0.05 प्लस आरएसी कति छ 0.03 प्लस ड्रप इन द प्रोसेस भनेको चाहिँ 1 भोल्ट पर ब्रस भनेको थियो अहिले दुईटा छ त्यही भएर 2 ले मल्टिप्लाई गरेको यानी कि 506.16 भोल्ट हाम्रो के रहेछ भन्दा इएमएफ इन्ड्युस्ड रहेछ सो दिस इज द भ्यालु अफ इएमएफ अब अकर्डिङली सर्ट कम्पाउन्ड डिसी जेनेरेटरको न्युमेरिकल प्रब्लममा पनि तपाईहरुले इएमएफ कसरी निकाल्ने त्यो निकाल्नु होला बुझिन्छ यो यस सर ल यो न्युमेरिकल प्रब्लम सबैले प्र्याक्टिस गर्ने तपाईहरुको फिजिकल क्लास भएपछि सबैको नोट कपीमा मैले हेर्ने छु है न्युमेरिकल प्रब्लम्सहरु गरेको छ कि छैन नाउ नेक्स्ट इज द क्यारेक्टरिस्टिक्स अफ डिसी जेनेरेटर कति बजेसम्म समय छ हामीलाई कति 11:30 देखि 1 बजेसम्म ए ल ठीक छ भ्याइन्छ तबसम्म ल नेक्स्ट टपिक है सब टपिक हामीसँग क्यारेक्टरिस्टिक्स अफ डिसी जेनेरेटर हेर्नुस् different types of DC generator have different characteristics and accordingly they are suitable for different application the